छ हालखबर? ठिक छ, बोल्नुहुन्न? ठिक छ हालखबर? ठिक छ, यस्तो लभ लभ यिनीहरूलाई अनि यिनीहरूलाई दिनुपर्छ, फेरि यहाँको मान्छे दिनुपर्छ, सबलाई दिनुपर्छ फेरि लभ लभ. ऊ त्यो केटी हेरिरहेको होइन, तर हामी चाहिँ कसैले पनि मतलब गर्दैनौँ नि त. वाउ. सो हे गाइज, व्हाट्सएप, गुड आफ्टरनुन भन्यो नि. घडी कहाँ गएर? घडी कहाँ गएर? हेर्नु लाग्यो म घडी. सो गाइज, मेरो घर चाहिँ घरमै रहेछ, म यतिकै हेर्नु लाग्छ. बानी थियो नि त होइन, बानी भएर हेरिहाल्छ. सो आज चाहिँ शनिबार रहेछ होइन, त्यही हो. बिहान खानासाना खाएर एभ्रिथिङ काम चाहिँ भाँडासाँडा त माल्नुहुन्छ फेरि होइन. अनि हाम्रो चाहिँ आज दादा चाहिँ खै फुट सल भन्ने गेम चाहिँ मैले मेरो लाइफकै फर्स्ट टाइम फेरि होइन, आज चाहिँ फर्स्ट काठमाडौँ आएर फर्स्ट टाइम फुट सल गेम खेल्न हेरौँ. हेर्नुहुन्छ, खेल्नुहुन्छ, फर्स्ट टाइम जानु पऱ्यो होइन. यदि सकिन्छ भने खेल्नु पऱ्यो, नभए भने पछि हेरेर चित्त बुझाउनु पऱ्यो. सो त्यही हो, त्यसमा तपाईँ चाहिँ कहाँ हुन्छ थाहा छैन गाइज. हाम्रो वान अफ द मस्ट प्लेयर होइन फुट सलको, अब हेरौँ कस्तो खेल्नुहुन्छ आज. तर गरी त बल भइरहेको थियो. खेलाडी गाइज मात्रै लाइक हुन्छ नि, यता फुटसल भनेर पुगिसक्यो खेलाडीहरू चाहिँ सबभित्र. सलाइट गाइज यहाँ चाहिँ सबैजना आइसक्नु भयो होइन, लाइक फुटसल भन्ने गेम चाहिँ. अब चाहिँ यसपछि म पनि खेलाडी गाइज दादाले चाहिँ मलाई यो फुटसल खेलाउने भनेर ल्यायो, तर मलाई चाहिँ खेलाउनु लागेको छ. त्यहाँ प्रिन्ट भइसक्यो, 2, 4, 6, 7 कति बबाल खेलाडी भइसक्यो त्यहाँ चाहिँ होइन. गाइज हामीलाई चाहिँ यो के भन्छ, फुटसल फर्स्टसम्म खेल्यो बबाल के भन्छ नि, पसिना चाहिँ बबाल आउने रहेछ होइन. अन्त त्यही हल्का कालो पनि भयो हात चाहिँ, मलाई त धेरै आउँदै होइन. हल्काको फुटबल चाहिँ फुटबल जस्तै रहेछ हल्का त. म चाहिँ एउटा गोल हाने फेरि आज फर्स्ट टाइम. तर रमाइलो भयो, अझ घर जानुपर्ने हुन्छ. हाम्रो दादा चाहिँ पानी छ अलरेडी गाइज. हामीले चाहिँ पुरै साँझको आज अब चाहिँ साँझको ब्लग हुनेवाला छ होइन, धेरै चाहिँ हुन्न फेरि होइन. थोरै हाम्रो दादा चाहिँ थोरै दादाको चाहिँ थोरै काम छ होइन, ब्याङ्क जानुपर्ने हुन्छ. त्यही हो, अरू चाहिँ उति माथिको पुलतिर गएर लाइक हुन्छ नि राम्रो राम्रो गल्सहरू हेर्ने भनेको, त्यो चाहिँ अब सम्भव होला त छैन. त्यही हो, सम अफ द प्रब्लम होइन, गाह्रो छ गाइज मलाई चाहिँ होइन, धेरै चाहिँ छैन. ऊ त्यो चाहिँ पुरै विदेशीहरू के, विदेशीहरू नि के हो त्यो बाटो हेर. सो गाइज मेरो चाहिँ टाइम सेभिङ लाग्यो, गोप्रो राखेको थिएँ होइन. दाजुभाइहरू म चाहिँ एकछिन बानेश्वरको पुल लिएर आएको थिएँ होइन, लाइक आज पनि हल्का बबाल नै ब्लग गर्ने भनेको थिएँ. अब ब्लग भन्दा नि होइन, त्यही हो आम हेर्नु त भिड. ओ माई गड, यो चाहिँ बबाल, यो चाहिँ बानेश्वरको भिड होइन. यो चाहिँ मैले फर्स्ट टाइम, अब उसरी होइन, आज चाहिँ फर्स्ट टाइम भनौँ न. उता चाहिँ त्यति धेरै रोकिनु भयो, अन्त फेरि यहाँ रोके हा, अन्त फेरि उता पनि रोकिने होला फेरि. आम गाह्रो चाहिँ. सो गाइज यु क्यान सी आम, यो पुलमा पनि बबाल भिड छ कि. म चाहिँ फेरि राम्रो राम्रो केटीलाई फेरि जिस्काउँदाखेरि त बबाल जिस्काउनु फेरि होइन. तर बोल्नु चाहिँ कसैसँग बोल्दाखेरि चाहिँ अब त्यस्तो रमाइलो हुँदैन नि त, त्यस्तै बोल्नु चाहिँ हुन्न. त्यही हो, अब राम्रो केटी चाहिँ हेरेरै अब चित्त बुझाउनु पर्ने हुन्छ एभ्रिथिङ होइन. फाइनल्ली अब चाहिँ दादा चाहिँ एकछिन एटिएम जानुभएको थियो, अब मलाई चाहिँ फेरि एटिएमबाट आएर टक्क जानुपर्ने हुन्छ फेरि घरमा होइन. सो गाइज म चाहिँ चप्पलले आएको छु है बानेश्वर, बानेश्वर पुलमा चाहिँ हेर्नु त कस्तो रातो चप्पल. यो चाहिँ चप्पल पनि फेरि मेरो होइन, के भन्छ नभए अब सिधो चप्पल हालेर म चाहिँ एकछिन बानेश्वर पुलमा आउँछु. तर यसै यहाँ यस्तो बहल भिड छ कि फेरि होइन, बहल भिड छ त्यसपछि तल चाहिँ पुरै ट्राफिक जामको जाम भएको भयो हुँदैछ. एकछिन अब एकछिनपछि जानुपर्ने हुन्छ. ओ म गुड, ट्राफिक त ट्राफिक, काठमाडौँको ट्राफिक त गाह्रो छ हो. रन्का बुधे रन्का पारा पारा भन्छ सबलाई है पारा. यस्तो ए लभ देखाउनु पऱ्यो कि लभ. सो गाइज म सबजना लभ दिन्छु फेरि, यहाँबाट जिस्काउँछु फेरि, बानेश्वरको पुलबाट जिस्काउँछु सबजनालाई फेरि लभ. पढ्ला यो होइन, यो चाहिँ हेरेको हेरी हेरेको हेरी हुने भयो त म त यार आज दिनभरि के हो पारा. के छ हालखबर? ठिक छ, बोल्नुहुन्न? ठिक छ हालखबर? ठिक छ, कसरी भाउ? एउटा खानु पाउँछ पाउन? एउटा खानु पाउँछ पाउन? एउटा पाइन्छ? सकाइदिनु. काफल चाहिँ मैले 2 वर्षपछि खाएँ है, कसम 2 वर्षपछि फेरि काठमाडौँ आएर होइन, गाउँ गएपछि त बबाल फ्रीमा खानु पाउँथ्यो. यहाँ चाहिँ कतिमा, कतिको बजी, कतिको काफल? 100 रुपियाँको काफल. आउने चाहिँ कहाँबाट हो बजी? यो काफल कहाँबाट आउँछ? हजुर, बनबेडा.
गएँ म चाहिँ काठमाडौँ पनि फर्स्ट टाइम यस्तो बवाल ट्राई गरेँ होइन सुनि हो हल्का हल्का खानुपर्ने हुन्छ यस्तो फुड फुड मिसी फुड चाहिँ मलाई बवालै मन पर्छ हाम्रो बजे ल बाजे बाई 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 भन्नु न सो लाइट गाइज हामीले चाहिँ यति धेरै यो चाहिँ दादाको डाइट हो अरे यो चाहिँ होइन होइन यो अहिले ल्याएको यो पनि हुन्छ अनि यो साग अनि यो खुर्सानी यो सब ल्याएर आइसक्यौँ होइन अब चाहिँ टक्कै खानासाना पकाउने पिठो सिठो आधा पनि फेरि हामी चाहिँ डेली रोटी खान्छौँ फेरि यति धेरै पिठो छ फुपूले मम्मीले सबैले पिठो हालिदिएको थियो नि त अनि त्यसरी चाहिँ पिठो चाहिँ मिचेर बाबासँग रोटी खानुपर्ने हुन्छ अनि तरकारी चाहिँ बाबा आलु सालु के के छ सब खानु साग गाइज म चाहिँ खानासाना खाएर आज चाहिँ खाना खाएको ब्लग गरिनँ हिजो पनि पिठो मोचेको अनि आज पनि त्यही अनि दिनदिनै त्यही ब्लग गरे पनि लाइक मैले पनि इरिटेट भएको थिएँ नि त सो मैले चाहिँ आजको त्यो खाना पकाएको अनि खाना खाएको ब्लग चाहिँ गरिनँ खानासाना खाएर अब चाहिँ टक्क होइन त्यही हो बवाल खानासाना बवाल नै भयो सो म एकछिन यतातिर थोरै घुम्ने भनेको एक्लै छु जानुपर्ने हुन्छ दा सो लाइट गाइज हिजो रातिको ब्लग चाहिँ मैले इडिट गरेँ तर होइन पोस्ट गर्नुभन्दा पनि किनभने प्रिन्ट गर्न चाहिँ मैले सकेको थिइनँ कि होइन अब सुतिहाल्दैछ त्यो आज चाहिँ म एकछिन दिल्ली बजार आएको दादासँग अनि थोरै काम थियो त्यो चाहिँ छोडेको छ आजको ब्लग चाहिँ यहीँ इन गर्नु फेरि हजुर आजको छुट्टै ब्लग चाहिँ होइन हिजोको ब्लग चाहिँ तपाईँ यहाँ इन गर्नुपर्ने हुन्छ त्यही भएर यति हल्का हल्का म लाग्छ बाई बाई टु नेक्स्ट ब्लग